खेतबारी मा प्रहको अलिकति ब्लगिङ डुइङ भइराछ यहाँबाट वायु प्रदूषण पोलिसीको नखस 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 बाबु नखस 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 भनेकै मान्दैन यार ठिक छ होइन व्यावहारिक हुनु पऱ्यो होइन हेलो गाइसहरू हाम्रो च्यानलमा स्वागत छ होइन पानी परिरहेछ हल्का सिमसिम म चाहिँ फुटलाउन गइरहेको छु होइन आजको दिनमा वैशाखको 8 गते आज फुट परिरहेछ फुट लाउनु भनेको बारीमा खेतबारीमा रहेको अलिकति पुरानो झार झ्याम्टाहरूलाई आगो लगाउने भनेको होइन यस्तो यो झरी परेको बेलामा उठ्दैन नि त त्यही भएर फुट लाउन गइरहेको छु म होइन पङ्गदोबान बजार चिनिहाल्नुभयो यो हाम्रो तिखेजुर हो के अरे होइन रेलिङ छ तपाईँ देख्न सक्नुहुन्छ पारतिर मस्त फुटलाइरहेछ नि पराली भनेको नि यस्तै यस्तै होला सायद होइन मलाई थाहा छैन तर यस्तै हुनुपर्छ जहाँसम्म अहिले के भनिरहेछ भन्दा वायु प्रदूषणको कारणले टुरिस्टहरूले पहाडहरू देख्न पाएनन् रे क्या घुम्न आएकाहरू हुन्छन् नि खैरीहरू पहाडहरू राम्रो देखिन रे त्यो वायु प्रदूषणले गर्दाखेरि क्या धेरैले यसको दोष छ चाहिँ नि किसानहरूलाई तिमीहरूले यसरी पराली फुटपल्ने काम गरिस् त्यो भएर वायु प्रदूषण भयो भन्दा रहेछन् क्या होइन क्या अन्त अनियन्त्रित सवारी साधनको धुवा धुलो नदेख्ने कसैले काठमाडौँमा होइन पोखरामा जताततै नदेख्ने अनि आएर किसानले तैँले आगो लगाइस् त्यही भएर हाम्रा खैरेले पहाड देख्न नपाएको गुनासो गरे भनेर भन्ने काम पनि गलतै हो भन्नु लागिरहेको छ होइन चलिरहन्छ यस्ता कार्यक्रमहरू के हान्नु किसान बाँच्नुपर्छ हो कि होइन झारझ्याम्टाहरू क्लिन नहाने बाली लगाउने ठाउँ हुँदैन त्यस कारण यस्तो हुन्छ क्या सबले बुझ्नुपर्छ यो त्यही भएर अलिअलि सवारी साधन मात्रै टोइलेट जाँदा नि बाइक चढ्न छोडेर पैदल 1.5-2 घन्टा पैदल हिँड्ने ठाउँमा 1/2 घन्टा 45 मिनट पैदल हिँडेर पुग्ने ठाउँमा पैदलले मात्रै हिँड्यो नि काठमाडौँको वायु प्रदूषण धेरै कम हुन्छ क्या होइन अब लगाइन्छ फुट है एकछिनमा कुरा बुझ्यो हो नि रेलिङ घरमै त्यही हो फुट पल्ने भन्ने हाम्रोतिर
मधेसतिर पराललाई यस्तै वेस्टेज परालहरूलाई लगाउँछन्, त्यहीबाट वायु प्रदूषण भयो भनेर हल्ला गर्छन् सहरियाहरू। सहरियै भन्यो हामी त अब यहाँ सर्लक्क उठाएर यहाँ राखेर आगो लगाइदिने, क्लिन हुन्छ नि त। टक्कै यहाँ राख्ने होइन, अनि सर्लक्क लाइटर निकाल्ने होइन, अनि सर्लक्क पारिदिने। लेट्स सी के भन्छ त यसले, गर्मी भयो यार तलदेखि आएको। लाग मेरो भाइ लाग, आगो लाग समात, मेरो भाइ आगो समात। फुट पोल्ने है, यो फुट पोल्ने पराली भन्नु यही होला भन्छु कि म होइन, थाहा छैन एक्ज्याक्टली, तर फुट भन्छ हाम्रोतिर। यो यस्तो वेस्टेजहरू छ नि, वेस्ट छ नि त यो डाँठहरू, यो काम छैन नि त। ऊ त्यो झार झ्याम्टाहरू, यो कुँरोको डब डबसुकै उहरूलाई यसरी आगो लगाइदिएपछि यहीँ मल पनि हुन्छ होइन, खेत क्लिन पनि भयो नि त होइन। भन्न सजिलो छ यस्तो नगर, वायु प्रदूषण के गर्नु त यसलाई ल, भनौँ त के गर्ने त, गर्ने के त नि यसलाई ल, के गर्न सकिन्छ यसको अलावा। नत्र यस्तो चाङ त हरेक वर्ष यस्तो चाङ त कति निस्किन्छ भने, अब बर्खाभरि यहाँ कुँरो दब्सुहरू झार झ्याम्टाहरू कति हुन्छ हामीलाई मात्रै थाहा हुन्छ क्या, किसानलाई मात्रै थाहा हुन्छ नि त। त्यसलाई के गर्नु त, घर लगेर राख्न सकिन्न होइन, त्यही नसाकेपछि यस्तो गरिन्छ हामीले होइन। ठुलो भयो भने स्योर भयो नि त, अब यति भएपछि यहाँ अब क्लिन भयो, यो ठाउँ क्लिन भयो, झरी परेको बेलामा यो गरेपछि क्लिन भयो, उड्दैन आगो उडाउँदैन होइन, यो टक्कै टक्कै आगो उड्दैन नि त, धुवा भयो नि त होइन, र भएन र मलाई त भयो क्या। यस्तो छ, पारतिर पनि लागिरहेछ नि होइन, मस्त लागिरहेछ, यो लाग्छ यो आगो खान्छ, यसले सर्लक्क खायो भने सफा हुन्छ, क्लिन हुन्छ। अनि क्लिन भयो भने के हुन्छ, यसको खरानी मल हुन्छ तल होइन, अनि राम्रो देखिन्छ नि त, राम्रो हुन्छ, दुःख कम हुन्छ। अर्को साल फेरि कुँरोहरूको बिउ बस्यो भने फेरि कुँरो उम्रेर हैरान पार्छ होइन, यस्तो हो कि होइन। उहाँ तल आमाले चाहिँ उता लगाउँदै माचिसले, त्यहाँ पारी लगाइरहेछ, यहाँ लागिसक्यो, खान्छ सर्लक्कै खान्छ यो, बल्ल मजा आउँछ कि यो खायो भने होइन र, मजा आउनु पर्यो नि त, मेन कुरा भनेकै मजा आउनु पर्यो भन्ने कुरा हो। पानी परिरहेछ है, टोपी लगाएर होइन, भ्लगिङ ड्रिङ भइरहेछ, यस्तो भ्लग पनि बनाउँछ यार यसले यार भनेर नभन्नु ल, केही छैन, के गर्नु त, यस्तै यस्तै बनाउने हो क्या, सकिन्न सबै बनाउनु। उहाँ तल उता त्यहाँ हुँदैछ, त्यो पनि फुट लगाउने नै हो, उहाँ माथि छ, यता छ, आ यहाँ त पुरा आगो त ढुन्काउने गर्ने हो नि, नत्र क्लिन हुन्न नि, यो क्लियर हुन्न नि, सब एकदम सफा बनाएर बल्ल मकै छर्ने, नत्र फेरि झार झ्याम्टाबाट उसले कुरोले लगाउन दिँदैन के, राम्रो हुँदैन नि त बाली, त्यति बुझ्न पर्यो है त। यहाँ लागिसक्यो, अब म यहाँ लगाइदिन्छु सर्लक्क, फुट लगाइदिने हो, आगो लगाइदिने हो, अहिले सुकेको खोजेर तलै झर, तपाईँ तलै झर, यो सब झार हो, यो काम छैन, गाई भैँसीले नि खाँदैन, मेरो लाइटर, मेरो लाइटर, समातै समात समातै
चाहियो यहाँ चिज चाहियो चिज चिज लिन जाउँ है त चिज आइसक्यो अब लाग्छ चिजमा अब चिजमा अब टिपेन र नटिपे जस्तो छ नि मेरो बिल्ला गर्दैला यार आगोले अल्पोरा त्यस्तो भन्न कहिले टिपिन के हो आउँदैछ आयो टिपी छ कहाँ यता टिपिन जान्छु चस्मा कहाँ त्यहाँ राखेको त चस्मा वास्तवमा भन्दा पनि वायु प्रदूषण चाहिँ भएकै हो क्या यो जसले जति कुरा गरे नि यहाँबाट वायु प्रदूषण चाहिँ हुन्छै हुन्छ के होइन तर के गर्नु त गर्नै पऱ्यो उता पनि त्यो डाँडा पनि उडाइरह यतिखेर लगाएन भने अब यो ऊ चाहिँ सर्लक्कै पुरै पाखै खाइदिन्छ क्या अब त्योभन्दा अब यतिखेर लगायो होइन ल यस्तो छ जिन्दगी अर्न पर्छ अरेन भनेखेरि अर्कैले अरिदिन्छ वायु प्रदूषणका कारणहरू धेरै छन् त्योमध्ये एउटा यो पनि हो होइन मेजर नै हुनसक्छ तर के गर्नु त गर्नै पर्यो बाध्यता छ नि हजुर बाध्यता छैन र बाध्यता छ के गर्ने है त यस्तै हो नि किसानी उता नि लाग्यो आगो यहाँ पनि लाग्यो फुल्ली त्यहीँ लगाइदियो एउटा तल लगाए भए हुन्थ्यो र आमा तल भात लगाए भए हुन्थ्यो त उता भात लगाइदिनु पर्छ गर हुरो भात त ए यो नि बोल त्यहाँ सिनाकातिर नि लगाएको के ए तल भात भेट्न गर यता बात जाने होला नि आगो त्यस्तो भयो र त्यहाँ के गर्ने धन्कियो धन्कियो त्यहाँनिर थियो लेट द्याट बम फैल्यौ लाइटर
ها بكرة عشان غرا. هذا مايل بوكيا مولو كيو. غاي جرو هنا. رماي. أكيد يا رأ. بنجيلاي. كاشمي يوم أتري نبارة. باي بورد سون ماشي أستي. لخاي بخاي كاردا هيري جنغل أو شورس فاي كاردا هيري جاتي بني. जार च्याम्टाहरु जलाइयो नि त्यो जलाउनु नि पर्छ के फेरि लखाई पखाई गर्दा वन जंगल सरसफाइ राख्नलाई हो त्यतिखेर जति पनि जार च्याम्टाहरु जलाइयो नि त्यतिखेरका धुवाले पनि हो के वायु प्रदूषण गर्ने यो मात्र हैन कारणहरु देयर आर लट्स अफ कॉजेस के हैन कॉज छैन के कॉजेस छ के موتو عيال سمو استوسو ايو بيرس ايو كم بيرس ايو بيرس ايو بيرس ايو بيرس ايو بيرس ايو يا سارة بكا بنجس بعثك الله أيتها ما كان يجي ساعو لاقي راسه صار لك كي ثاوم ثاوم ما غاوم غاوم ما
आग लगा दे आग लगा दी आग लगा दी आग लगा दी आग लगा दी बोली रहा था आग लगा दी अब त्यान लग दी था आग लगा दी ये जले ना थोड़े बारे जले ना बल्ले कुराए हो ना थोड़े बारे ना जले पसी की गर्म पर्स बंदा हैरी बल्दा बल्दे को आगो आगो बल्दा बल्दे को ये चीज है ना यो चीज के आगो यहाँ थियो बल्दा बल्दे को अच्छा खुट्टा पोल्छ त यार यसरी जुरुक उजालेर यसरी के जुरुक उजालेर हैन बल्दा बल्दे को यहाँ लहरा आउनु पर्छ अनि बोल्छ खान्छ यो अन्त यो यहाँ थोरै भयो नि त यो थोरै भएर जलेन यहाँ अब यसरी चोरप्प समात्ने जुरुक्क उठाउने फुरुक्क पार्ने यता लिने यहाँ अहिले धेरै भएकोमा लगाएर स्वात्त है त त्यहाँ माथि बन्दैछ यता बोलिरहेछ आइ खाली खुट्टा सके चप्पल चिप्लो भएर माथि कार्यक्रम हुँदैछ कतिवटा चुरोट खाए बराबरको धुवा खाइयो आज भन्ने कुरा मलाई पनि फिटमा छ होइन यता अब यसलाई सर्लक्क धुवा भयो कि लाज अब यहीँ बोल्छ यो नबोली सुख नजली सुख आगो लगाएपछि नजली सुख नजली सुख वा त्यहाँको धुवाले हान्यो कि लास्टै अब सडक मिलाएर कि है कि राइट टाइट मिलाएर कि है कि यहाँ राखेर कि नबली सुख नबली सुख त्यहाँ बोल्छ अब नबली सुख न नखस नखस बाबु नखस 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 भनेकै मान्दैन यार भनेको त च्याप्पै मान्दैन ऐसा कैसा होगा रे भविष्य देशको त्यहाँ पनि बोल्यो होइन चिरिप्प चिरिप्प पऱ्यो यहाँ पनि त्यहाँ पनि आगो लागिसकेछ भन्ने बुझौँ अब यहाँ पनि यसरी सर्लक्क यसरी मिलाइदिनुपर्छ नकस्न बाबु त खसेर झ्याउ गरिस् नि यहाँ जान हो यहाँ र सर्लक्क सर्लक्क त्यहाँ सर्लक्क एरियै धुवा धुवा इतना बम मारे कि सारै इलाका धुवा धुवा हो जाएगा हजरात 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 धुवा धुवा हो जाएगा अब यहाँ मिलाउनु पर्यो ल हेरौँ है त हेरिरहेछौँ नि हेरौँ भन्दा नि बलिरहेछ यसरी जुरुक्क उचालिदिएपछि आगो सर निस्किन्छ कि ऊ हेरौँ त हेरौँ त उनाइ उनाइ उना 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 होइन टिरिक हो नि यो टिरिक यसलाई टिरिक भन्छ कि टिरिक अङ्ग्रेजीमा टिरिक भन्छ नेपालीमा टिरिक भन्छ कि मस्त होइन हान्यो हान्यो धुवाले हान्यो धुवाले हान्यो अघि आउँदा आउँदै बाटोमा टिरिक्क पारेको होइन अर्को खाले टिरिक्क के भर्खर धुवाले हाल्यो नि बाटोमा टिरिक्क पारेपछि यस्तो हुन्छ यार आइ ओह
لاست هاي أزوجك يو، لاست تانغ يو، إسبوسي، يزوله وانه فينيش، ترى يا، ثوبرو من شان تفيري، تانغ بني رامري شاني، ماشي ماشي سب سكيس كيو هنا، أيو، لاست، بيشوب، يبا، إن الله يبني، يا ما غرر، جوالي من بس تاني أتي، سرلك. سعيد وباي ولا بوكولي ابا يستو غرنا شاكين جاني من الكومنت ما ليه نو لاي تباي غرطة كي غرنا شاكيرا وباي فيري كوستو نبوريو شلوب نبوريو سهوز نبوريو كي يتا بارا فالو وتا بارا كوستا يار يتا باي ناني با اكشن بسي تلاي الله كورك كورك ماترما بوليو آغو ٹھیک چھوئے نا مستو گئے باختے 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 مستو ما مون انی مستو आगोको ताप दामी छ
आजको अन्तिम यो पनि जलिसक्यो हैन कस्तो लागिराछ त कन्टेन्ट यो कन्टेन्ट गजिलो कन्टेन्ट त हैन हैन तर के अन्त गाउँ ठाउँमा हुने यस्तै हो जस्तो हुन्छ त्यस्तै देखाउने हो हामी त हैन अब पानी पनि सिमसिम फेरि पर्न सुरु गरिसक्यो त्यो धुरीतिर पानी राम्रै परिरहेछ हैन अब आजलाई यही हो आजको फुटबल र सु हानियो के रे सकियो मिस भयो अब के हुन्छ त भन्दाखेरि अब के हुन्छ भन्दाखेरि ल हाम्रो यो कार्यक्रम सकियो हैन काम के कार्यक्रम भन्दा पनि काम सकियो हैन काम सकियो फुटबल नै भन्छ हाम्रोतिर पराली भन्दो कतै यसले वायु प्रदूषण हुन्छ भनेर कराउनेहरू पनि धेरै छन् हुन्छ अब के अन्त नि अब उपाय छैन अर्को नहुने होइन हुन्छ बुझिहाल्नु नि त कुरा त्यत्रो झारझाम्टाहरू थियो होइन कुरो दप्सुहरू थियो न वेस्टेजहरू थियो जुन त्यो हुन्छ नि त काम नलाग्ने बारीमा त्यो टाइपका झारहरू थिए त्यसलाई अब जलाउनै पऱ्यो के गर्न सकिन्छ त अर्को जलाइयो अर्को अप्सन छैन यसको अरू अप्सन नै के आयो भने जस्तो छ तपाईँलाई अर्को अप्सन छ जस्तो लाग्छ भने प्लिज भन्नुहोस् तर त्यो चाहिँ व्यावहारिक हुनु पऱ्यो आइडियलिस्टिक हुनु भएन क्या एकदम बढिया एकदम आदर्शवादी हुनु भएन व्यावहारिक हुनु पऱ्यो होइन यस्तै छ पोल्युसन वायु पोल्युसनमा धेरै कुराहरू छन् त्योमध्येमा एउटा यो पनि हो होइन बढ्दो सवारीको कुरा त नगरौँ अरू थुप्रो कुराहरू छन् इन्डस्ट्रियल कुराहरू छन् होइन ती कुराहरूलाई साइड गर्दै आजको काम सकियो यो काम सकियो होइन बाँकी अब लाइक कमेन्ट सेयर सब्सक्राइब अनि त्यसपछि हौसला दिँदै गर्ने कामहरू तपाईँको भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु बाँकी गीत र नृत्यबाट कहाँ पानी परो